कता मजा आयो नि अझै मजा आज राति अड्नु कति मजा आउँछ कति मजा आउँछ
टिप्पर हिँडेर त्यस्तै गराइदिइहाल्यो हजुर यो उता ढुङ्गा ल्याउनु जाने टिप्पर हो तापा जाने हुन्छ त्यो पनि गर्नुपर्छ हुन्छ निकाल्दै पनि त्यस्तो के हुन्न होला त होइन पछाडि हिरो फाल्छ र फाल्दैन होला त्यही हो कि हल्लेको दुध अरे छ ओइ पुल छ पछाडि मेरोमा छ पेचकस छ ल्याउँछ लास्टै आनन्द नि भिडियो बनाएकै छ जीवन भिडियो कति पठाउने स्ट्यापमा भव्य छ पुरै भिडियो त यसको बोल खसिसकेको छ के भयो यसको बोल खसिसक्यो यो पनि लुज भएको छ त्यही भएर त्यो माथि मुर्कुटीमा छ ग्यारेज छन त माथि बजार छ त्यही त के त्यही देखाउँला नत्र आइहाल्छ अब छ तुलसीपुरमा केटिएम सोरुम छ भन्नु भयो बोल्दा बोल्दा अर्थ नबोल्ने त फेरि हाम्रो नजरमा खै यार लागो बिस्तारै बिस्तारै गन्तव्यतिर
तल छ यहाँदेखि फेरि माथि उक्लिनु पर्छ क्या हजुर उयो अगाडि घर छ नि त्यही हो बजार त्यहाँदेखि हामी माथि चढ्थ्यो समीर दाइको सर्ट हो है समीर दाइको सर्ट हो समीर दाइको सर्ट हो ए अघि लगाएको थिएनस् त हुँदैछ बिस्तारै माथि केही पनि देखिन्न त गहिरोले यार होइन समीर दाइको हो बङ्गलादेश ल्याएर छैन भव्य हजुर बाइक बन्ने कुरा बिस्तारै चलाउनु पर्छ क्या कति सिकाम लास्ट वान हुनुहुन्छ तर यार तल झरिसके पछाडि थाहा होला डिलर छैन होला के गर्छ के त्यही के हो यार त एउटा कला हो बिट पनि सिक्यो नि अर्को बिट पनि सुनाइदेन मोबाइल देख्यो क्या प्राङ्क माथि ढुङ्गा गिटी छ क्या धेरै अहिले अझैसम्म थाहा भएन मलाई त कोसँग सोधिदिएको छैन सायद मलाई पनि त्यस्तै लाग्यो क्या सोध्नु चाहिँ अझैसम्म सोधिदिएको छैन त्यो पनि होमस्टे हो क्या होइन सोध्नु त अझैसम्म सोधिदिएको छैन मान्छे भवाल देख्यो त यार यो बोल त हरि माथिबाट त केही पनि देखिन्न क्या अहिले आउँछ स्कर्पियोहरू आउँछ हजुर माथि भ्यू टावर पनि छ केही पनि देखिन्न त यार हेर्नु अगाडिबाट बाख्राको पुरै
लाग्दैन गराउनु त मजाको गरा हो घाम लागेको छ बड्डा अचम्म लाग्यो घामको घाउ देखाएको मिस्टिरियस बवाल केही देखिन्न क्या यस्तो छ त पुरै उसोलाई धुलो भनिरहेको थियो अघि मजाको छ नि यार धुलो भने देखिन्छ नि दृश्य ठ्याक्क त्यो मोबाइलमा हुन्न मोबाइलमा कस्तो अर्कै देखिन्छ ल नाच्यो मेरो भाइ है अब रुम सर्भिस रुम हेर पर्छ टाइम छ रुम पनि ल बाथरुम पनि सही छ सही